दर्शक बैशाख 12 गते गएको महाविपत्ति निम्त्याउने गरी नेपालमा जुन भूकम्प गयो त्यसपछि नेपाली जनजीवन केही सामान्य बन्दै गर्दाखेरि हिजो मात्रै गएको फेरि अर्को विनाशकारी भूकम्पले फेरि पनि नेपाली जनजीवन एउटा सामान्य बन्दै गर्न लागेको जनजीवन फेरि त्रासदीपूर्ण अवस्थामा गुज्रिएको छ। हिजो व्यवस्थापिका संसदको बैठक जारी थियो र हामी एक बेला संविधान सभाको भवन परिसरमा रहँदै गर्दाखेरि हिजो व्यवस्थापिका संसदमा त्यही 12 गते गएको भूकम्पले विनाश निम्त्याएको र सम्पूर्ण दलहरूले एउटा साझा संकल्पको प्रस्ताव यहाँ प्रस्तुत भएसँगै त्यही साझा संकल्प प्रस्तावप्रति छलफल भइरहँदाखेरि फेरि अर्को भूकम्पको धक्काका कारण संविधान सभाभित्र रहेका संविधान जुन संविधान सभा भवन एउटा आफैमा भूकम्प प्रतिरोधात्मक भवनको रूपमा समेत परिचित छ, यहाँभित्र रहेका सभासदहरू जुन व्यवस्थापिका संसदको बैठक चलिरहँदाखेरि एउटा सभासदहरूमा एउटा आतंक नै मचिएको थियो, सम्पूर्ण सभासदहरू एउटा त्रसितपूर्ण वातावरणमा बाहिरिनु भएको थियो। यसरी हेर्दाखेरि एउटा भूकम्प प्रतिरोधात्मक भवनभित्र बसिरहेका सभासदहरूमा एउटा जुन अस्तव्यस्तता निम्त्यायो, यसले सम्पूर्ण ग्रामीण जनजीवन जो त्रिपाल मुनि खुल्ला आकाश मुनि रात काटिरहेका छन्, दिन गुजारिरहेका छन्, तिनीहरूको अवस्था के होला भन्ने खालको आकलन समेत गर्न सकिएको छैन। र हिजो एउटा परिस्थिति सँगसँगै आज मात्रै सहरी विकास मन्त्रालयको अग्रसरतामा जुन व्यवस्थापिका संसद सचिवालयले सम्पूर्ण सभासदलाई एउटा त्रिपालको समेत वितरण गरिरहेको छ, हामीले यहाँ देखिरहेका छौँ। नेपाली जनताहरू खुल्ला आकाश मुनि आधा पेट खाएर भूकम्पबाट जुन पीडित सर्वसाधारणहरू बसिरहँदाखेरि यहाँ सभासदहरू एउटा त्रिपालको व्यवस्था गरिएको छ, यसबाट केही सकारात्मक र नकारात्मक टिप्पणीहरू पनि सुरु भएको छ। यस सन्दर्भमा हामी केही सभासदहरूसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। भूकम्पको हिजोको धक्काको महसुस कहाँ हुनुहुन्थ्यो तपाईँ? म मेरो आफ्नै जिल्लामा थिएँ, काभ्रे, जहाँ यो हिजोको भूकम्पको धक्काले मेरो लगभग अहिलेसम्म 243 बिरामीहरू अहिले घाइते अवस्थाका काभ्रेली दाजुभाइहरूलाई अहिले अस्पतालमा पुर्याएको अवस्था छ। म हिजो प्रत्यक्ष मेरो जिल्लामै बसेर मैले यो अर्को पछिल्लो चरणको भूकम्पलाई अनुभव गरेँ। यहाँ आज हामी यहाँ आइपुग्दै गर्दाखेरि हिजो भूकम्पपछिका यहाँ दृश्यहरू पनि देख्यौँ हामीले, अहिले सभासदहरूलाई पालको पनि यहाँ वितरण देखिरहेछौँ। के कस्तो लाग्छ सभासदलाई यसरी एउटा पाल वितरण भइरहेको छ, जनताहरू एउटा आक्रोश व्यक्त गरिरहेका छन्? अब यो सरकार कहाँबाट चल्छ के गर्छ भन्ने कुरा त मलाई अचम्म लागिरहेको अवस्था छ। लाखौँ लाख नेपाली जनताहरू अहिले रुखमुनि भोको पेट लिएर एउटा जुनदेखि एउटा सुत्केरी महिला वृद्ध वृद्ध अपाङ्ग सा दाजुभाइहरू रुखमुनि बसिरहेको अवस्थामा यो सरकारले यो 601 सभासदलाई एउटा यो त्रिपाल बाँड्ने कार्यक्रमलाई यो नाङ्गो नाचेको जस्तो मलाई लाग्दछ। सँगसँगै 12 गतेदेखि निरन्तर भूकम्पका धक्काहरू गइरहेका छन्, यसबिचमा विभिन्न तपाईँको काभ्रे, तपाईँको जिल्ला, तपाईँको निर्वाचन क्षेत्र पनि पूर्ण रूपमा प्रभावित क्षेत्र मात्रै पर्छ, सङ्कटग्रस्त क्षेत्र पनि हो। तपाईँले चाहिँ आफ्नो अग्रसरतामा के काम गर्नुभयो आफ्ना जनता, आफ्ना कार्यकर्ता, आफ्ना मतदाताप्रति? अब तपाईँ एकदम राम्रो प्रश्न गर्नुभयो। तपाईँको लोकप्रिय मिडिया मार्फत नेपाली जनतालाई सबै थाहा भएर राहतको वितरणको व्यवस्थामा अव्यवस्था त्यहाँ भएका अनियमितताको विषयमा अहिले मैले जनतालाई भनिरहनु पर्दैन। तैपनि मैले सकेको मेरा साथी इष्टमित्र दाजुभाइ व्यापारी सबैका साथीबाट मैले जे जति सकिन्छ मैले जहाँ जहाँ पुग्न सकिन्छ मेरो जिल्लाको दाजुभाइलाई पुर्याइरहेको अवस्था छ। अहिले भर्खरै पनि म काभ्रेको कुन्दाबेसी जहाँ यो रिभर ओभरसिज एउटा मेन पावर एजेन्सीको साथीलाई भनेर मैले एक गाडी राहत सामान वितरण गरेर आउँदै गरेको क्रम हो यो भर्खरै। धन्यवाद दर्शकहरू, हामी देखिरहेका छौँ यहाँ विभिन्न क्षेत्रबाट सभासदहरूले एउटा त्रिपाल वितरण भइरहेको छ र यससँगै हामी यहाँ प्रधानमन्त्री सुशील कोइराला संविधान सभाको भवनबाट बाहिरिन लाग्नु भएको छ र उहाँसँग हामी कुराकानीको प्रयत्न गरिरहेका छौँ। र सँगसँगै यहाँ हामीसँग नेपाली कङ्ग्रेसका सभासद रामचन्द्र पोखरेल हुनुहुन्छ, स्वागत छ यहाँलाई। यहाँ व्यवस्थापिका संसदको बैठक जारी रहँदै गर्दाखेरि भूकम्पको महसुस भयो, त्यो अनुभव कसरी गरिराख्नु भयो तपाईँले? अब यसलाई मैले त्यो बिचमा एक घन्टा यहाँ भूकम्पकै एउटा मिटिङ थियो यो बुद्धनगरमा, योभन्दा कन्जेस्टेड हाउसमा, ठिक त्यतिखेर म दुई तलामाथि भूकम्प सम्बन्धी बैठकमा थिएँ र यहाँबाट भनेर एक घन्टाको लागि म बाहिर गएको थिएँ, ठिक त्यो बेला पर्यो। तर योभन्दा पनि अत्यन्त खतरनाक ठाउँमा म थिएँ, तर मैले के सोचेँ भन्दाखेरि यो धेरै सुरक्षित भए पनि मैले यो मिटिङ गर्नुपर्छ भने, तर अरू तयार हुनु भएन त्यतिखेरलाई किन वातावरण थिएन, र यहाँ आइयो र यहाँ 3 घन्टा बसियो। र मलाई चाहिँ के लाग्दैछ भनेदेखि चाहिँ राष्ट्रले अहिले अत्यन्त ठुलो धैर्यताका साथ यसको सामना गर्नुपर्ने अवस्था छ। यसको लागि चाहिँ हामीसँग धैर्यता मात्र होइन कि हामीसँग एकताको पनि त्यत्तिकै जरुरी छ,
र त्यो एकता पनि यहाँ देखिँदैछ। एकताको भावना देखिएर मात्र हुँदैन, त्यो एकताको भावनालाई हामीले च्यानलाइज राष्ट्रिय समस्यामा कोप गर्नको लागि, त्यसको मुकाबिला गर्नको लागि त्योतिर लैजानलाई अहिले गुरुतर दायित्व सरकारमाथि आएको छ। तपाईँसँगै जोड्न खोजेका विषय, तपाईँ यो भवन बाहिर हुनुहुँदो रहेछ, तैपनि यहाँ भवनभित्र यो भूकम्प प्रतिरोधात्मक भवनभित्र बस्दै गर्दा सभासदको एउटा अवस्थामा जुन हायलकायल मचियो, हल्लाखल्ला मचियो, कति जनताहरू खुल्ला आकाश पनि बसेका छन्, भग्नावेश घरका साइडहरूमा बसिरहेका छन्, तिनीहरूको अवस्था के भयो होला, कसरी आकलन गर्न सकिन्छ? म अड्कल के गर्न सक्छु भने त्यस पश्चात पनि यहाँ भूकम्पका धक्काहरू भए, म त त्यसपछि त 3 घन्टा यहीँ थिएँ, त्यो एकछिन मात्रै म बाहिर भएको हो। तर मैले यहाँको स्थिति देख्दाखेरि मैले के अन्दाज गरेँ भने स्थिति सामान्यभन्दा धेरै गम्भीर छ, धेरै गम्भीर छ। अब सभासदहरूको त यो ओपन स्पेसमा कम्तीमा पनि तपाईँको एउटा सुरक्षित वातावरणमा अरूको तुलनामा देखिन्छ भने हामी जस्ता कैयौँ अहिले तपाईँको यो सहरका चाहिँ ठुला ठुला अग्ला घरहरूको बिचमा दिन बिताएका रात बिताएकाहरूको अवस्था के होला, र अहिले जस प्रकारको तपाईँ दोलखाको चाहिँ विभत्स अहिले फेरि पछिल्लो आइपुग्यो, र त्यसदेखि देशका विभिन्न भागबाट जो समाचारहरू आए त्यसबाट के देखिन्छ भने राष्ट्रले अत्यन्त धैर्यताका साथ यसको मुकाबिला गर्नलाई एउटा साँच्चै नै त्यो किसिमको अभियान र राष्ट्रिय सोचको जरुरी छ, र त्यसैको लागि हामी यहाँ छौँ। हस् धन्यवाद। यससँगै हामीसँग नेकपा एमालेका सभासद रेवती रमण भण्डारी हुनुहुन्छ, स्वागत छ यहाँलाई। धन्यवाद। हिजो भूकम्पको बेला कहाँ हुनुहुन्थ्यो तपाईँ? म यही व्यवस्थापिका संसदको क्यान्टिनमा चिया पिउँदै थिएँ बाहिर। त्यो बेलाको परिस्थितिलाई कसरी अनुभव गर्नुभयो? परिस्थिति त एक ढङ्गको, अब आम नेपाली पनि अभ्यस्त भइसक्यो भूकम्पबाट, र के लाग्यो भने अब भूकम्प जुन प्रारम्भ भयो यसले अस्ति 12 गतेको त्योभन्दा ठुलो भूकम्प हो कि अब यसले असाध्यै ठुलो क्षति पुर्याउने भयो भन्ने एउटा चिन्ता र त्रास एकदम मनमा चाहिँ के भने, म त आफू अब सुरक्षित खुल्ला ठाउँमा छु, तर यसले व्यापक मानवीय क्षति र धनको क्षति सम्पत्तिको क्षति पुर्याउने भयो भन्ने एउटा भयङ्कर ठुलो चाहिँ के भने मनोविज्ञान। तपाईँहरू यहाँ रहनु हुँदै गर्दाखेरि तपाईँहरू सभासदहरू संविधान सभाको बैठक जसरी त्यही व्यवस्थापिका संसदको बैठकमा त्यही भूकम्पको सङ्कल्पको प्रस्तावको विषयमा छलफल भइरहेको थियो, आफूहरू यो भूकम्प प्रतिरोधात्मक भवनमा सुरक्षित छौँ भनेर महसुस भइरहँदाखेरि नेपालका धेरै क्षेत्रहरू भूकम्पबाट मुख्य प्रभावित क्षेत्रहरू भग्नावेश भवनभित्र बसिरहेका नेपाली जनताहरू, उहाँहरूको विषयमा चाहिँ कस्तो मनमा के आकलन आयो, उहाँहरूको विषयमा केही सम्झनु भएन? होइन, सम्झेकै त्यही हो, मैले त यो क्षेत्र व्यवस्थापिका संसद संविधान सभाको भवन पनि सुरक्षित छ, यसको वरिपरिको कम्पाउन्ड पनि सुरक्षित छ, र त्यति बेला मनमै के लाग्यो, दिमागमा के आयो भने यसले व्यापक विभिन्न यो जहाँ भूकम्पको प्रभावित क्षेत्रमा चाहिँ कति ठुलो विनाश गर्यो होला, कति ठुलो चाहिँ अझ मानवीय क्षति भयो होला, कति ठुलो चाहिँ के भने सम्पत्तिको क्षति भयो होला भन्ने नै ज्यादा चाहिँ के भने ज्यादा मनमा चाहिँ त्यति बेला एउटा मन उद्वेलित भयो। हामी सुरक्षित छौँ भन्ने कुरामा त हामी 100% कन्फिडेन्ट, म पनि कन्फिडेन्स विश्वस्त थिएँ, अझ म त बाहिर चाहिँ के भने क्यान्टिनमा भएको हुनाले विश्वस्त नै थिएँ, तर उद्वेलित मन भएको कुरा भनेको चाहिँ वास्तवमा यसले 12 गते भन्दा पनि बढी क्षति वा सो सरको क्षति पुर्याउला र यसले यो भयावह स्थिति कसरी पार गर्न सकिएला, त्यो बेलामा मनमा आएको दिमागमा आएको मनस्थितिमा रहेको कुरा नै थियो। यहाँ हामीले देख्यौँ सहरी विकास मन्त्रालयको अग्रसरतमा संसद सचिवालयले यहाँ त्रिपालहरू पनि बाँडेको देखिराखेका छौँ, सभासदहरू त्रिपाल बोकेर हिँड्दै गर्दाखेरि धेरै जनताहरू अहिले पनि त्रिपाल नपाएर छटपटाइरहेका छन् र आक्रोश व्यक्त गरिरहेका छन्, उहाँहरूको प्रतिक्रिया के होला, उहाँहरूले कस्तो उब्जेला मनमा? पहिलो कुरा त व्यवस्थापिका संसदका सदस्यहरूलाई पाल बाँड्ने जुन ठाउँबाट जुन निकायबाट जुन व्यक्तिबाट निर्णय भयो र पाल बाँडियो, यो निर्णय गर्ने ठाउँ निर्णय गर्ने मान्छेहरू निर्णय गर्ने निकायको गम्भीर चाहिँ के भनेदेखि कमजोरी हो कि व्यवस्थापिका संसद जसले चाहिँ यत्रो राष्ट्रको चाहिँ के भने समस्यालाई चाहिँ के भने पार्न फेस गर्ने कसरी भन्ने छलफल गर्दैछ, तिनलाई नै एउटा पाल वितरण गर्ने कुरा अत्यन्तै कमजोरी हो। जसले चाहिँ यो विचार नगरिकन जुन सभासदले केहीले बुझिहाल्नुभयो त्यहाँ पनि उहाँहरूले पनि त्यो विचार पुर्याउनु भएन, र हामी आइसकेपछि संविधान सभा व्यवस्थापिका संसद सदस्यहरूले नै यसमा आपत्ति प्रकट गरेपछि अहिले पाल बाँड्न पनि वितरण गरियो, वितरण गर्ने कुरालाई पनि बन्द गरियो, र जसले लानुभएको छ त्यो तत्कालै फिर्ता गराउने प्रक्रिया अगाडि चाहिँ के भने बढेको छ, र हामी धेरै सभासदहरूले यसमा गम्भीर आपत्ति प्रकट गऱ्यौँ जसको परिणामस्वरूप अहिले वितरण नै बन्द भएको छ।
त्यसगरी उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका सभासद रेवती रमण भण्डारी। र पछिल्लो समय जसरी हिजो व्यवस्थापिका संसदको बैठकमा एउटा महाविपत्ति निम्त्याउने गरी आएको वैशाख 12 गतेको भूकम्पपछि नेपाली जनताले मुख्य गरी 14 जिल्ला यसबाट मुख्य प्रभावित बन्यो र सङ्कटग्रस्त जिल्ला घोषणा गरेसँगै त्यहाँका सभासदहरूले आफ्ना निर्वाचन क्षेत्र आफ्ना जिल्लाका वस्तुस्थितिबारे छलफल भइरहेकै बेला संसद बैठक जारी रहेकै बेला यहाँ भूकम्पको धक्कापछि एउटा कोलाहालको स्थिति यहाँ पैदा भएको थियो। यसपछि पछिल्लो समय जसरी सभासदहरूको लागि एउटा तिरपालको वितरण गर्ने जुन सहरी विकासको व्यवस्था सँगसँगै पछिल्लो यसको एउटा टिप्पणी पनि भयो। यहाँ यही विषयमा हामीले गृहमन्त्रीसँग कुराकानी गर्न खोजेका थियौँ, उहाँले खासै कुरा गर्ने रुचि राख्नु भएन र पछिल्लो समय हामीसँग नेपाली कङ्ग्रेसका उपसभापति तथा नेपाली कङ्ग्रेसका नेता रामचन्द्र पौडेल हुनुहुन्छ। मैले भनिसकेका छु मेरो घर भत्किएको छ, त्यसको बाबत राहत पनि लिन्न। सरकारको चाहिँ यो अहिले यहाँ पनि मैले ल्याएको छैन। त मेरो एउटा कुरा के हो भनेदेखि समस्या चाहिँ हुँदो रहेछन्। एउटा पाल मैले लिएर टाँगेर सुत्या थिएँ, एक दिन मेरो घरको गार्डले मेरो घरमा सबै गयो भने त्यो पठाइदिएँ हिजो, अस्ति पठाइदिएँ हिजो, त फेरि टाँगै होइन संविधान सभा भवनबाट, सुन्नु न संविधान सभा भवनबाट मेरो चाहिँ नि के अरे गोली भिडाको लागि ल्याएको चाहिँ नि पालभित्र सुतेको। सुन्नु रामचन्द्र पौडेलजी, होइन संविधान सभाभित्र तपाईँहरूले जुन लाइन लागेर सारा मर्यादा पालको घर भत्किया छ, सारा जनताको घर भत्किया छ, पत्रकारको घर भत्किया छ। अरू माननीयहरूको बारेमा म भन्दिनँ, यो अर्काको बारेमा म यसरी भन्न चाहन्न। होइन काङ्ग्रेस पार्टीको बारेमा भन्नुहोस्, काङ्ग्रेसको बारेमा काङ्ग्रेस पार्टीको पनि भन्दिनँ, काङ्ग्रेस पार्टीले ल्याए। दर्शकहरू, एउटा गम्भीर विषयमा एकजना गम्भीर तथा शीर्षस्थ नेतृत्वको जुन एउटा हामीले प्रतिक्रिया पनि पायौँ, एउटा मजाको परिस्थिति जस्तो देखिएको छ। र यसैसँगै हामीसँग संसद सचिवालयका प्रवक्ता मुकुन्द शर्मा हुनुहुन्छ, उहाँले यही विषयमा केही आफ्नो धारणा राख्दै हुनुहुन्छ। देशमा आएको प्राकृतिक विपदको सामना गर्नुको लागि सहरी विकास मन्त्रालयले माननीय सदस्यज्यूहरू पनि त्यसबाट पीडित भएको महसुस गरेर मान्य सदस्यको लागि वितरणार्थ संविधान सभामा केही टेन्ट पाल त्रिपाल पठाएको छ र त्यो अनुसार चाहिँ वितरणमा आएको छ र तपाईँहरूले देखिरहनु भएको छ। तर जब यो कुरा चाहिँ अलिकति बढी रूपमा केही मान्य सदस्यहरूले प्राप्त गरिसकेपछि मान्य सदस्यहरूबाटै पनि यसमा यो चाहिँ उपयुक्त कुरा होइन भन्ने खालको कुराहरू आयो र सम्मान्य अध्यक्षज्यूबाट तत्काल यो कुरा रोक्नको लागि निर्देश भएको भए अनुरूप अहिले तत्काल त्यो काम अन्त्य गरिएको छ, रोकेको छ, अब सचिवालयबाट वितरण हुँदैन। हवस्, धन्यवाद। सरकारले वितरण गर्ने जे कुरा पठाएको छ त्यो वितरणमा आयो, वितरणमा आइसकेपछि अब यो कुरा चाहिँ उपयुक्त होइन भन्ने खालको जब चाहिँ निर्णय भयो त्यसलाई रोकियो। अब त्यो मान्य सदस्यहरूले फिर्ता गर्नुहुन्छ, जसले फिर्ता गर्न चाहनुहुन्छ फिर्ता हुन्छ, जसले फिर्ता गर्नुहुन्छ त्यो उहाँहरूको कुरा हो। सँगसँगै पछिल्लो समय दर्शकहरू, हामी जसरी भूकम्पबाट मुख्य प्रभावित जिल्लाहरू सँगसँगै हिजो मात्रै गएको भूकम्पले फेरि पनि ठुलो धनजनको क्षति भएको छ, धेरै मान्छेहरू घरबार विहीन भएका छन्, धेरै नागरिकहरू खुल्ला आकाशमुनि आफ्नो खाद्यान्न आफ्ना लत्ता कपडा सबै गुमाएको परिस्थिति छ। सँगसँगै पछिल्लो समय संविधान सभा भवनभित्र बसेर सभासदहरूलाई जुन त्रिपाल बाँड्ने काम भयो यसको चौतर्फी आलोचना पनि भयो, केही सभासदहरूले पाल लाइन लाएर लिएका दृश्यहरू पनि हामीले देख्यौँ। तर पछिल्लो समय जुन संविधान सभाका अध्यक्ष तथा व्यवस्थापिका संसदका सभामुख सुभाष चन्द्र नेमुवाङको जुन अग्रसरतामा पाल वितरण कार्य बन्द भएको छ र पछिल्लो समय यसको एउटा आलोचना पनि थपिएको छ, यस हिसाबले हेर्दाखेरि एउटा सभासदलाई पाल वितरण भइरहँदाखेरि आफ्ना सम्पूर्ण नागरिकहरू के त्रिपाल मुनि सुरक्षित छन्, के तिनीहरू खाद्यान्न बसोबासको उपयुक्त वातावरण सरकारले व्यवस्थापन गर्न सकेको छ भन्ने खालको प्रश्न पनि उब्जिएको छ। यसै सन्दर्भमा हामी यहाँ केही सञ्चारकर्मीहरूसँग पनि कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई, धन्यवाद। यो त्रिपाल वितरणको दृश्य देख्नुभयो तपाईँले सभासदहरूलाई देखेँ, के भन्नुहुन्छ तपाईँ? हामी चाहिँ त्यसको विरोध गऱ्यौँ, यो तपाईँहरू यसरी पाल एक्लै बोकेर हिँड्ने हो कि जनतालाई पठाउने भनेर हामीले चाहिँ विरोध गरेपछि अनि त्यो सभा अध्यक्ष कहाँ कुरो पुगेपछि अहिले त्यसलाई धमाधम फिर्ता गराउने काम भएको छ। अब यो हामीलाई देखाउने रूपमा फिर्ता गराउने हो कि लुकी लुकी फेरि आफैले लाने हो भन्ने कुरो यो अनुसन्धान गर्नुपर्ने भएको छ, होइन?
अब त्यो चाहिँ अहिले चाहिँ फिर्ता भएको हुनाले अहिले त्यसलाई मैले चाहिँ धन्यवाद दिन चाहन्छु। यो जनताकै जानुपर्छ, यो सभासद लगेर हुन्न घरमा भन्ने कुरो मेरो धारणा छ। सँगसँगै एउटा आम सर्वसाधारणहरूमा आफ्नो बासस्थान खानेकुराको व्यवस्था नबिराख्दै सभासदलाई त्रिपाल वितरणको व्यवस्थामा केही पत्रकारसँग कुराकानी गरेँ। यो दृश्य देख्नुभयो तपाईँले? हजुर। के भन्नुहुन्छ सभासदलाई, संविधान सभाभित्र पाल वितरण भइरहँदाखेरि नागरिकहरूमा आक्रोश थपिएको छ? आम नागरिकहरू अहिले हामी यहीँ पनि देख्न सक्छौँ, यही संविधान सभा भवनभित्र पनि थुप्रै नागरिकहरू त्रिपाल विहीन भएर बस्नु भएको छ, त्यत्तिकै चौरमा बसिरहनु भएको छ। तर विडम्बना हामीले यहाँभित्र छिर्दा छिर्दै मान्य सभासदहरू जसको अहिले पनि मलाई लाग्छ मोर देन 90% बढी सभासदहरूको घर सुरक्षित छ, उहाँहरूको घर को कम्पाउन्डमा उहाँहरू बसिरहनु भएको छ। तर विडम्बना उहाँहरूले जुन ढङ्गले यहाँ त्रिपाल मगाएर सायद सरकारलाई उहाँहरूले दबाब नदिनु भएको भएदेखि सरकारले पनि यहाँ त्रिपाल ल्याउँदैन थियो होला। उहाँहरूले दबाब दिएर यहाँ त्रिपाल ल्याउन लाएर जुन ढङ्गले त्रिपाल बोकेर हिँडिरहनु भएको छ, यो दृश्य निकै नै लज्जाजनक छ र यो लज्जास्पद कुरा पनि हो। यो चाहिँ म एकदमै नमिठो लागिरहेको थियो र हामीले कतिपय सभासदहरूलाई पनि यो के गर्नुभएको भनेर सोध्यौँ। थुप्रै मर्यादा पालकका घर भत्किएका छन्, थुप्रै पत्रकारका घर भत्किएका छन्, नागरिकका थुप्रै घर भत्किएका छन्। तर पनि संसदमै त्रिपाल लिएर आएर सभासद आफैले लिँदै गर्दाखेरि जनताले यी सभासदहरूबाट र यी सरकारबाट के अपेक्षा गर्न सक्छन्, के अपेक्षा गर्न सक्थे? यही बिचमा जसरी यी कुराहरू हामीले पनि बाहिर सार्वजनिक गऱ्यौँ, मिडियामा पनि आयो, मिडियामा आइसकेपछि केही सभासदहरूको बुद्धि फिरेको छ र सभासदहरूले प्रेसर दिइसकेपछि संविधान सभाका अध्यक्षले अहिलेलाई तत्काललाई चाहिँ यो नबाँड्नको लागि निर्देशन दिनुभएको छ। यो एउटा सुखद कुरा हो, तर विडम्बनापूर्ण हाम्रा सभासदहरू अहिले पनि नागरिकप्रति उत्तरदायी छैनन्, उनीहरू आफै कसरी सुरक्षित बन्ने भन्नेमा मात्रै बढी देखिन्छन् भन्ने लाग्छ। यो चाहिँ विडम्बनापूर्ण हो नवराजी। धन्यवाद। यससँगै हामीसँग ऋषित होला हुनुहुन्छ, देख्नुभयो यो सभासदहरूलाई संविधान सभा भवनभित्र त्रिपाल बाँडियो, नागरिकहरू गाँस बाँस छैन, आफ्नो बस्ने टाउको राख्ने ठाउँ पाइरहेका छैनन्। यो दृश्यले के उजागर गर्छ? हाम्रो देशको सभासदहरू कस्ता रहेछन्? निकम्मा कि सक्षम कि इमान्दार कि नैतिकवान कि जनताप्रति उत्तरदायित्व कि आफ्नोप्रति उत्तरदायित्व? व्यक्तिगत स्वार्थको लागि सभासदहरूले भन्न सक्नु पर्थ्यो, कसैले पाल दियो भने त्रिपाल दियो भने पहिला जनतालाई चाहिन्छ, जनतालाई देऊ, म लिन्न, म चाहिँ खुला आकाश मुनि सुत्न तयार छु भनेर सभासदले भन्नुपर्ने बेला पाल बोकेर सभासद चाहिँ संविधान सभाभित्र छिर्न मिल्छ, व्यवस्थापिका संसदभित्र छिर्न मिल्छ? एउटा सञ्चारकर्मीको नाताले हामीले यसलाई बहसको विषय बनाएका छौँ। जनतालाई त्रिपाल चाहिन्छ, जनतालाई चाहिँ बस्ने ठाउँ चाहिन्छ, जनतालाई खानेकुरा चाहिन्छ, रात चाहिन्छ, सभासदहरू भनेर जनताको प्रतिनिधि हो, जनताले खाए खाने, जनताले नखाए नखाने, जनता चाहिँ खुला आकाश मुनि सुत्ने, हाम्रो खुला आकाश मुनि सुत्न नहुने। त्यसैले गर्दाखेरि अहिलेको अवस्था भनेको म भन्छु सभासदहरूले यो देशलाई साँच्चिकै सम्मान गर्ने हो, जनताको प्रतिनिधि अनुसारको भावना अनुसार काम गर्ने हो भने यस्ता त्रिपाल होइन, अब त्रिपाल पनि लिने होइन, भत्ता पनि सबै भन्छु म। यो अहिले त जुन उहाँले एक वर्षको एक महिनाको भन्नुभएको छ नि, म भन्छु संविधान सभा र व्यवस्थापिका संसद रहन्जेलसम्म भत्ता लिन्न भनेर हिम्मत गर्नुपर्छ, जनतालाई लहर दिनुपर्छ रात, त्यो गर्यो भने मात्र उहाँहरूको नैतिकता र इमान्दारिता देखिन्छ। त्यस्तो कुरा सभासदहरूले बुझ्नुपर्छ, हाम्रा राष्ट्र निर्माताहरूले नीति निर्माताले बुझ्नुपर्छ। दर्शकहरू हामी देखिरहेका छौँ र पछिल्लो समय जसरी संविधान सभा भवनभित्रै सभासदहरूलाई त्रिपाल वितरणको एउटा परिस्थितिहरू यहाँ देखियो, तथापि पछि यसका विभिन्न टिका टिप्पणी भएपछि यो रोकिएको छ। यसमा अहिले संविधान सभाका अध्यक्ष तथा सभामुख सुभाष चन्द्र नेमुवाङले यस विषयमा जुन त्रिपाल वितरण रोक्न जुन निर्देशन दिनुभएसँगै रोकिएको छ, तर एउटा जनतामा एउटा आक्रोश थपिएको छ, एउटा निराशा पनि छाएको छ। सभासदहरूले आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठ्नुपर्ने आफ्ना नेता आफ्ना कार्यकर्ताहरू जुन आफ्ना नेताहरू कार्यकर्ता त्यो जिम्मेवारी देखिएनन् भन्ने खालको एउटा आक्रोश पनि यहाँ देखिएको थियो। सँगसँगै हामी देखिरहेका छौँ यही संविधान सभा भवनकै परिसरमा पनि कति खुल्ला आकाश मुनि रात काटिरहेका छन्। वैशाख 12 गते गएको महाविनाशकारी भूकम्पपछि केही सहज परिस्थितिहरू बन्न लाग्दै गर्दा फेरि पनि हिजो गएको एउटा भूकम्पको धक्कापछि जनजीवन फेरि अस्तव्यस्त बनेको छ, जनजीवन फेरि त्रसित बनेको छ। राहतका कामहरू, पुनर्स्थापनाका कामहरू, पुनर्निर्माणका कामहरू केही सुचारू हुनै लाग्दा फेरि पनि अर्को भूकम्पको कारण कामहरूमा प्रभावित बनेका छन्। यसमा फेरि जनताले एउटा आहत महसुस गरिरहेका छन्। हामी तपाईँलाई यहाँका अन्य दृश्यहरू देखाइरहेका छौँ। भयो भयो, यसलाई बाहिर उता उता जाउँ न, त्यो त्यो त्रिपाल पनि बसेकाहरू। संविधान सभाको भवन नयाँ बाणेश्वर परिसरमा छौँ र यो संविधान सभा भवन परिसरमा हामी आइपुग्दै गर्दाखेरि वैशाख 12 गते गएको महाविनाशकारी भूकम्पपछि एउटा त्रसित बनेको नेपाली जनजीवन, यो काठमाडौँवासीहरू एउटा फेरि ठुलो सङ्ख्यामा काठमाडौँबाट बाहिरिने एउटा क्रम पनि चल्यो र सँगसँगै 18 दिन बितिसक्दा जनजीवनमा केही सामान्य परिस्थितिहरू सुरुवात हुनै लाग्दै गर्दा फेरि पनि हिजो गएको एउटा भूकम्पको त्रासका कारण
काठमाडौँको जनजीवन फेरि पनि त्रसितपूर्ण बनेको छ, अस्तव्यस्त बनेको छ, नागरिकहरूमा एउटा भय र चिन्ता थपिएको छ। फेरि पनि यस्ता भूकम्पका धक्काहरू निरन्तर जाँदै गर्दाखेरि आफ्ना घर छोडेर नागरिकहरू खुल्ला आकाशमुनि शरण लिन बाध्य भएका छन्। यो भूकम्पका कारण आहत बनेका जनताहरू यस्तै खुल्ला आकाशमुनि खुल्ला ठाउँहरू खोजेर बस्ने गरेका छन् र हिजोबाट फेरि पनि घर घर पुगेका नागरिकहरू यसरी खुल्ला आकाशमुनि चौरमुनि यसरी त्रिपाल टाँगेर बसिरहेका छन् र हामी संविधान सभा भवन परिसर आइपुग्दै गर्दाखेरि यहाँ व्यवस्थापिका संसदको बैठक पनि आज बोलाइएको छ र बैठकका लागि यहाँ आइपुग्नुभएका सभासदहरूले आफ्नै जुन त्रिपाल लिएर हिँड्दै गर्दाखेरि खुल्ला आकाशमुनि यसरी बसिरहेका नागरिकहरूको एउटा पीडा र समस्यामा भन्दा पनि आफ्नै व्यक्तिगत स्वार्थमा लागे भन्ने खालको टिक्का टिप्पणी पनि सुनिएको छ र हामीले यहाँ देखिरहेका छौँ। हिजो संविधानसभा व्यवस्थापिका संसदको बैठक चलिरहँदाखेरि भूकम्पको धक्का महसुस भएपछि सभासदहरू एउटा कोलाहल परिस्थिति सृजना हुँदै सभासदहरू बाहिर निक्लिए र सँगसँगै यहाँ यो चौरमा त्रिपालमुनि तथा खुल्ला आकाशमुनि हिजोदेखि नै नागरिकहरू बस्न थालेका छन्। हामीले यहाँ अनौपचारिक रूपमा विभिन्न व्यक्तिहरूसँग कुराकानी पनि गऱ्यौँ। यहाँ न पालको व्यवस्था गरिएको छ, खुल्ला आकाशमुनि बसेका छन् र कतिपय नागरिकहरूले आफै स्वतस्फूर्त रूपमा पालहरू ल्याएर यहाँ बसिरहेको हामीले दृश्य देखिरहेका छौँ। त्यो सँगसँगै भूकम्पबाट मुख्य प्रभावित ग्रामीण क्षेत्रका ग्रामीण जनजीवनहरू अझै त्रसित बनिरहेका छन्। ग्रामीण क्षेत्रका नागरिकहरूमा एउटा पाल पनि पुग्न सकेको छैन, खाद्यान्नको कुनै सामानहरू पनि पुग्न सकेको छैन। हामी यहाँ सानसाना बालबालिकाहरू देखिरहेका छन्, उनीहरूको मनमा मानसपटन एउटा भय र त्रसितपूर्ण वातावरण पनि देखिएको छ। केही सानसाना बालकहरू हामीसँग हुनुहुन्छ। बाबु, हिजो भूकम्प आएको थाहा भयो? थाहा भयो। त्यो बेला के गरिरहेको थियो? म त्यतिर सुतिरहेको थिएँ। कस्तो लाग्यो त्यसपछि? मलाई अलिअलि डर लाग्यो। अब स्कुलहरू अहिले खुला छैनन्, स्कुल जानु छैन, घरमा बस्न सकेका छैन, यसरी चौरमुनि बसेका छौ, कस्तो लागिरहेछ? बाबा मम्मी कहाँ हुनुहुन्छ? त्यही छ, यहीँ हुनुहुन्छ। यसरी खुल्ला आकाशमुनि बस्दा भूकम्पहरू आइरहेछ, डर लागेको छैन? अलिअलि छ। कस्तो लागिरहेछ नानुलाई? ठिकै। अरू सिलाइ डर लागिरहेछ? डर लागिरहेछ धेरै। हामी देखिरहेका छौँ दर्शकहरू, एउटा बाल मस्तिष्कमा समेत यो भूकम्पले एउटा त्रासदीपूर्ण वातावरणको सृजना गरेको छ। बाल मानसपटलमा एउटा भय र त्रासदीपूर्ण वातावरणको सृजना भएको छ। विद्यालय जानको लागि विद्यालय खुलेको छैन, विद्यालय भवनहरू भत्किएका छन्, आफ्नै बसोबास गरेको घर भत्किएको छ। बाबा आमासँग एउटा पालमुनिको शरणमा बसेका बालबालिकाहरूमा एउटा भय र चिन्ता पनि थपिएको छ। भावी जुन एउटा जीवनमा ठुलो मान्छे बन्ने परिकल्पनासहित विद्यालय गएर होमवर्क गर्ने, पढ्ने, आफूलाई सक्षम बनाउने बेलामा यसरी त्रिपालमुनि खुल्ला आकाशमुनि भूकम्पको त्रासका बीच बसिरहेका बाल मस्तिष्कमा एउटा अर्को छाप पनि परेको छ। हामीले केही समय अघि बालबालिकाहरूको एउटा भनाइबाट पनि थाहा पायौँ, उनीहरूलाई अझै पनि भय र त्रासदीपूर्ण वातावरणले छोड्न सकेको छैन र सँगसँगै यो त्रिपालमुनिको बास पानी घाम नभनी त्रिपालमुनि बस्दै गर्दाखेरि आम सर्वसाधारणहरूलाई एउटा समस्या पनि थपिएको छ। उनीहरूले चासो र चिन्ताका साथ हेरिरहेका छन्, हामी विपदमा परेका जनताका लागि सरकारले के राहत दिएला, के व्यवस्था गर्ला, आफ्ना घरहरू भत्किएका छन्, आफ्ना वरिपरिका भौतिक संरचनाहरू छेद विच्छेद बनेका छन्, यी पुननिर्माणका लागि, पुनर्स्थापनाका लागि, व्यवस्थित बसोबासका लागि सरकारले के व्यवस्था गर्ला भनेर चासो र चिन्ताका साथ कुरिरहेका सर्वसाधारणहरूमाथि जुन आज सभासदहरू एउटा दृश्य प्रस्तुत गरे त्यसबाट छ नि एउटा निराशा छाएको छ, एउटा छप चिन्तामाथि चिन्ता थपिएको छ। सभासदहरू, संसदका प्रतिनिधिहरू, जनप्रतिनिधिहरूले आफ्नो व्यक्तिगत स्वार्थका विषयमा मात्रै सोच्ने गरेको, नागरिकका पीडामाथि कुनै सम्बोधन नगरेको भन्ने खालको चिन्ता पनि थपिएको छ। तथापि सरकारले यति बेला व्यवस्थित बसोबास तथा राहतका लागि विभिन्न अभियानहरू, विभिन्न कार्यक्रमहरू, विभिन्न व्यवस्थाहरू गरिरहे तापनि यो प्रत्यक्ष रूपमा मुख्य गरी भूकम्प प्रभावित क्षेत्रसम्म, भूकम्पबाट मुख्य पीडित जनतासम्म यो राहत पूर्ण रूपमा पुग्न सकेको छैन। एका ठाउँमा पुगे तापनि त्यहाँ रहेका स्थानीय जुन व्यक्तिहरूको चलखेल भएको भन्ने खालको समाचारहरू पनि हामी समक्ष विभिन्न जिल्ला जिल्लाबाट आइरहेको छ। पछिल्लो समय भूकम्पबाट जुन वैशाख 12 गते गएको भूकम्पले एउटा त्रासदीपूर्ण वातावरण निम्त्यायो, त्यसपछि फेरि पनि हिजो जुन 29 गते गएको भूकम्पले फेरि पनि त्यसपछिका निरन्तरका भूकम्पका धक्काहरू
उहाँहरूले अर्को त्रासदीपूर्ण वातावरण सृजना गर्दै गर्दा फेरि पनि जनताले एउटा सरकारप्रति आफ्नो अभिभावकीय जिम्मेवारी सरकारले निर्वाह गर्नुपर्ने आफ्ना जनप्रतिनिधिहरूले आफ्ना लागि केही व्यवस्था गर्नुपर्ने भन्ने खालको अपेक्षा पनि गरिरहेका छन् र माग पनि गरिरहेका छन्। हामी ग्रामीण क्षेत्रका विभिन्न दूर दराजका विभिन्न स्थानमा पुग्यौँ, त्यहाँ घरहरू पूर्ण रूपमा क्षति भएका छन्। त्रिपाल एउटा ठुलो परिवार छ, ठुलो सङ्ख्यामा रहेका जनजीवन, एउटा सानो त्रिपाल पुर्याइए तापनि त्यसले जुन पर्याप्त भएको छैन, खाद्यान्न पूर्ण रूपमा पुगेको छैन, त्यहाँ रहेका अन्य खाद्य सामग्रीहरू पूर्ण रूपमा पुगेका छैनन्, 2-4 किलो चामल पुगे तापनि त्यो अपर्याप्त रहेको छ। यसरी हेर्दाखेरि आफ्ना घरबार सबै गुमाएका, अन्न उप सबै गुमाएका सर्वसाधारणप्रति सरकारले अभिभावकीय जिम्मेवारी पुरा गर्नुपर्ने भन्ने खालको एउटा अपेक्षा र आग्रह समेत नागरिकहरूले गरिरहेका छन्। हामी व्यवस्थापिका संसद सचिवालय परिसरको यो संविधान सभा भवन परिसर बाणेश्वर आइपुग्दा यो बाणेश्वर काठमाडौँको मुटुमा अवस्थित रहेको परिसरकै अवस्था यो एउटा दयनीय अवस्थामा गुज्रिएको छ भने एउटा प्रतिनिधि रूपमा, प्रतिनिधि उदाहरणको रूपमा लिँदाखेरि एउटा काठमाडौँभित्र रहेको यस्तो स्थानको काठमाडौँमा केही पहुँचवाला व्यक्तिहरूको अवस्था त यो छ भने आफ्ना घरबार सम्पूर्ण सर्वस्व गुमाएका ग्रामीण क्षेत्रका जनजीवनको अवस्था के होला, त्यहाँका स्थानीय नागरिकहरू के गरिरहेका होलान्, ठुलो वर्षात जारी छ, दिउँसोमा घाम चर्किन्छ, राति वर्षात भइरहेको छ, दिउँसै ठुला असिना पानी बर्सिरहेको छ, यो अवस्थामा घरबार सम्पूर्ण गुमाएका नागरिकहरूको अवस्था के होला कल्पना समेत गर्न नसक्ने परिस्थितिबाट यति बेला नेपाली जनजीवन गुज्रिरहेको छ। त्यहाँ कुरा गरौँ एकछिन। वैशाख 12 गते गएको महाविनाशकारी भूकम्पपछि केही सामान्य बन्दै गरेको जनजीवनमा फेरि पनि हिजो गएको एउटा भूकम्पको त्रासपछि नागरिकहरू फेरि खुल्ला आकाशमुनि बस्न बाध्य भएका छन्। उनीहरू आफ्नो घरभित्र सहज रूपमा बस्न सक्ने परिस्थितिहरू बनेका छैनन्। हिजो दिउँसो जुन मध्याह गएको भूकम्पपछिका साना कम्पनहरू, धक्काहरू निरन्तर गइरहेको छ। तथापि यो अघिल्लो 12 गतेकै भूकम्पको पराकम्पन भने तापनि हिजोकै घटनाबाट धेरै ठुलो धनजनको क्षति पनि भएको छ। हामीले विभिन्न क्षेत्रबाट, विभिन्न जिल्लाबाट दोलखा, सिन्धुपाल्चोक लगायतका जिल्लाहरूमा जुन मानवीय क्षति समेत भएको समाचारहरू आइरहेका छन्। सँगसँगै हिजोबाट खुल्ला आकाश पनि बसिरहेका केही सर्वसाधारणको पीडा हामी यहाँ समेट्न चाहन्छौँ। कहिलेदेखि बस्नुभयो यहाँ? हामी बिहानदेखि, बिहान 10 बजे। बेलुका कहाँ बस्नुभयो? कसरी? हिजो बेलुका हामी चाहिँ घरको पेटीमै बस्यौँ, रातभरि त्यतिकै पेटीमै जाग्रम बस्यौँ। अब यताउता भाग्न पनि डर लागिरह्यो होइन, अनि त्यसपछि बिहान भएपछि फेरि दोहोऱ्याएर चाहिँ अब 24-25 घन्टाभित्र चाहिँ पहिला पनि आएकोले गर्दा अनि फेरि अब आएर यहीँ बस्न थाल्यौँ। एउटा जनजीवन सामान्य बन्न सकेको छैन, असहज परिस्थितिमा यसरी बसिराख्नु भएको छ, बालबालिका बच्चा केटाकेटी यसरी लिएर बसिराख्नु भएको छ, उनीहरूको एउटा बाल मानस पटलमा पनि एउटा भय र चिन्ता थपिएको छ, यस्तो परिस्थितिमा आफ्ना परिवारको व्यवस्थापन, आफ्नै व्यक्तिगत व्यवस्थापन कसरी मिलाइराख्नु भएको छ? अब कस्तो गर्नु, डर त लागिरहेको छ बच्चाहरू झन्, त्यो अब हिजोको कन्डिसनपछि अलिक डराउने हुने हुँदैछ होइन। अब अलिक सुरक्षित ठाउँमा बस्ने भने बेलुका घरभित्र छिर्नलाई चाहिँ अझै डर लाग्दैछ हामीलाई। अनि कुराहरूको व्यवस्थापन हुन सकेको छैन, खुल्ला आकाश पनि बस्नु परेको छ, घाम चर्किरहेको छ, पानी परिरहेको छ, यस्तो बिचमा आफ्नो एउटा सरकारले आफ्ना नागरिकहरूलाई पुरा गर्नुपर्ने दायित्व निर्वाह गरेको जस्तो लाग्छ तपाईँलाई? अब त्यो त सबैलाई, अब यहाँ त किन गर्थ्यो र कस्तो कस्तो ठाउँमा त गर्न सकिरहेको छैन, अब हामीलाई चाहिँ छैन, केही पनि छैन यहाँनिर होइन। पाहाडको घर कहाँ हो? यहाँ बाहिर, यहाँ के यता तनहु के छ त्यहाँको अवस्था? त्यतिर पनि घरहरू, पुराना घरहरू सबै भत्किएका छन् होइन, अब कोही कोही अलिकति पक्की घर हुने, एउटा दुइटा बचे पनि अरू घरहरू सबै भत्किएकै छन्। अब के भन्नुहुन्छ सरकारसँग, तपाईँका जनप्रतिनिधि, संविधान सभाको भवन यो एउटा सर्वोच्च निकाय पनि हो जनप्रतिनिधिहरूको, यहाँ रहेको व्यवस्थापिका संसदको बैठकमा तपाईँ यो भूकम्पबाट प्रभावित क्षेत्रहरूको लागि सरकारले के राहत ल्याउन सक्छ भन्ने खालकै विषयमा छलफल भइरहेको छ यति बेला, तपाईँहरू यही परिसर छेउमा हुनुहुन्छ, उहाँहरूले के विषयमा छलफल गर्दै हुनुहुन्छ भन्ने कुरा थाहा छ तपाईँलाई? अहिले त थाहा भएन होइन, अब न्युज पनि हेरिया छैन, हामी बाहिरै छौँ हिजोदेखि। अब हिजो चाहिँ यहाँ हुँदाहुँदै भूकम्प आयो, त्यसपछि त्यतिकै सभासदहरू हिँड्नुभयो भन्ने सुनिया छ। अब अहिले उहाँहरूले सकेसम्म अझ हामीहरू भन्दा पनि अझै बाहिर बाहिरतिर जति दुर्गम ठाउँमा अझै पुग्नै नसक्ने ठाउँमा एउटा पाल पनि छ, यहीँ पनि तपाईँलाई चाहिँ अपाङ्ग सुत्केरीहरू आइरहेको देखेका छौँ होइन। अब हामी त सक्षम छौँ, अलि भाग्न सक्छौँ, पानीमा रुध्न पनि सकिएला एक दुई दिन, तर उहाँहरूको लागि चाहिँ पाल अब अघि भर्खर गाडीमा पनि ल्याएको देखियो होइन, देखियो अब त्यहाँभित्र लग्यो, हामीले गाउँमा लगेर बाँड्ने होला भन्ने, अब कतातिर त्यतै लिएर चाहिँ आफू लगेरै भने त्यसरी होइन, बरु यहीँ बनाइदियो भने यहाँ आएर केही छेडिक बस्ने मान्छेहरूलाई चाहिँ सुविधा होस् न, बस्छन्। अब अहिले तपाईँलाई अब एकछिनपछि पानी आइहाल्यो भने त यहाँ भाग्ने ठाउँ छैन,
त्यसको लागि यहीँ राखेर अलिक केही सीमित यहाँ राखौँ होइन, यहाँ बस्ने अब त्रसित मान्छेहरूले बस्दै गरौँ, उपयोग गर्दै गरौँ, अनि जो चाहिँ अब बच्चा एकदम हिँड्नै नसक्ने अशक्तहरू छन् तिनीहरूको लागि चाहिँ अलिकता टेन्ट खालको चाहिँ त्यो घरै स्टाइलको त्यस्तै खालको चाहिँ बसेर उनीहरूलाई दुई तिन दिन अब घरै चर्किएका छन्, राति सुत्न नसक्ने कन्डिसन छ, तिनीहरूको लागि चाहिँ अझ टेन्टकै व्यवस्था गरेर बस्न दिए भने राम्रो हुन्थ्यो। हुन्छ दर्शकहरू, यहाँ रहेका सर्वसाधारणहरूको एउटा चासो र चिन्ता पनि छ, आफ्ना जनप्रतिनिधिहरूले आफ्ना बारेमा नेपाली जनतालाई परेको समस्या र उनीहरूको पीडामा एउटा मलमपट्टि लाउलान लाउनु पर्छ भन्ने खालको अपेक्षा भइरहँदा सभासदहरू आफ्नो व्यक्तिगत स्वार्थका लागि वा व्यक्तिगत हिसाबले अघि बढ्दै गर्दाखेरि एउटा अर्को चिन्ता पनि थपिएको छ। देशमा एउटा सरकार छ या छैन भन्ने खालको महसुस नभइरहेको अवस्थामा सरकारले आफ्ना नागरिकहरू पीडामा सम्बोधन गर्नुपर्ने भन्ने खालको माग उठिरहँदाखेरि सभासदहरूले आआफू एउटा एउटा पाल र एउटा एउटा टेन्ट बोकेर हिँड्दै गर्दाको दृश्यले आम नागरिकहरूलाई पनि केही असन्तुष्टिका धब्बाहरू यहाँ देखिएका छन्। भूकम्पबाट आहत बनेका जनताको पीडामा के राहत पुर्याउलान् भन्ने खालको अपेक्षा गरेका सभासदहरूकै पछिल्लो यो निर्णयबाट फेरि पनि नागरिकमा एउटा त्रास र भय थपिएको छ। भूकम्पपछि गएका धक्का र यसपछि यसबीचमा हुने गरेका वर्षात, असिना पानी, घाम, चर्को घामका बीच पनि यहाँ अशक्त नागरिकहरू, साना साना बालबालिकाहरू, सुत्केरी महिलाहरू, अपाङ्ग व्यक्तिहरू यहाँको कष्टकर रूपमा जीवनयापन गरिरहेका छन्। दर्शकहरू, हामी संविधान सभाको भवन परिसर आउँदै गर्दा यहाँ खुल्ला आकाशमुनि नागरिकहरू रात काटिरहेका छन् र हिजोदेखि नै यहाँ सर्वसाधारणहरूको ठुलो भिड पनि हामीले देखेका छौँ। राजधानीका यस्तै खुल्ला चौरमुनि रहेका सम्पूर्ण स्थानहरूमा यसरी नागरिकहरू खुल्ला आकाशमुनि नै रात काट्न बाध्य भएका छन्। यसरी हेर्दा काठमाडौँको अस्तव्यस्त जनजीवन सँगसँगै भूकम्पबाट प्रभावित समस्याहरूले यसले देशव्यापी नै जुन प्रभाव पारेको छ, अन्य ग्रामीण स्थानका पहाडी क्षेत्रका अवस्थाहरू आकलन समेत गर्न सकिएको छैन, वर्षातको जुन या सम्भावना पनि देखिएको छ। यसबीच खुल्ला आकाश पनि आफ्ना सम्पूर्ण धनजन जुन क्षति बिहोरेका नागरिकहरूलाई भूकम्पले ल्याएको आहतप्रति सरकारले जुन वचनबद्धता गरेको राहत समेत प्रभावकारी रूपमा पुग्न सकेको छैन। क्यामेरामा केदार महर्जनका साथ नवराज पाण्डे, संविधान सभा भवन, नयाँ भानेश्वर, काठमाडौँ।